33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज म बिपी राजमार्गबाट देखिने विभिन्न मनोरम दृश्यहरूको बारेमा यहाँहरूलाई देखाउन गइरहेको छु। म खनिया खर्कबाट ओह्रालोतर्फ लाग्दैछु। अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ दायाँ बायाँ हरियाली डाँडाहरू, जहाँ अति नै मनोरम दृश्यहरू देखिन सकिन्छ। यहाँ जापानिज प्रविधिबाट बनेको, जापानिज कम्पनी हाजमाले बनाएको यो एसियाकै एउटा राम्रो बाटोको दृश्यावलोकन तपाईँलाई म गराउन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै नागबेली आकारमा दायाँ बायाँ सबैतर्फ पुरै हरियाली, जङ्गलहरू, राम्रा पहाड, कुना कन्दराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ भएका रमणीय बस्तीहरू, रमणीय दृश्यहरू तपाईँले आनन्दसँग देख्न सक्नुहुनेछ। हामीसँगै भिडियोमा अन्तिमसम्म रहनुहोला। र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर यसबाट आउने सम्पूर्ण भिडियोहरूबाट नछुटोस् भन्नको लागि बेल आइकनलाई पनि अन गर्न नभुल्नुहोला। हामी खनिया खर्कको ओह्रालोबाट अगाडि खुर्कुटतर्फ बढ्दैछौँ। अहिले यो खनिया खर्कको ओह्रालोबाटै खुर्कुटतर्फ बढ्दै गर्दाको यो मनोरम दृश्यहरू हो। तपाईँ यहाँ अति नै मनोरम दृश्य देखिरहनु भएको छ। सँगसँगै नागबेली आकारको बाटो, जसमा अत्यन्तै सुन्दर दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। म यहाँलाई अझै अगाडितर्फ लाँदैछु। यहाँ फाइने जङ्गल यो सदाबहार टाइपको जङ्गल छ, जसमा यहाँ सल्लोहरू र अन्य सदाबहार तपाईँ वनस्पतिहरू देख्न सक्नुहुन्छ। जुनसुकै बेला पनि प्रायः प्रायः यहाँ हरियाली नै छाइरहेको हुन्छ। त्यसमाथि यो बाटोको अत्यन्तै सुन्दर बनावट, जापान सरकारले अति नै दिल खोलेर गरेको लगानी, जसले यो बाटोलाई अति नै सुन्दर बनाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो बाटोलाई कतै पनि जमिनलाई चाहिँ खनेर होइन, जमिनमा जहाँ पुग्दैन त्यहाँ चाहिँ जमिनलाई उठाएर यो बाटोलाई निर्माण गरिएको छ। अत्यन्तै सुन्दर छ। अहिले यो दसैँको टाइम भएर होला यो गाडीहरू पनि तपाईँ बाक्लै आइरहेको देख्न सक्नुहुन्छ। राजधानीबाट आआफ्नो जन्मथलोमा फर्किने यात्रुहरूको सङ्ख्या पनि बढ्दो छ। त्यसैले तपाईँहरू बेला बेलामा यहाँ हाइसहरू, बाइकहरू मबाट क्रस भइरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ। हामीभन्दा अगाडि यहाँ दुईवटा बाइकहरू लागेका छन्। एउटा यहाँ अलिकति गाह्रो चाहिँ के छ भने, यो अगाडि कुनै गाडीहरू लागेको छन् भने एकदमै ठाउँमा एकदमै होसियारपूर्वक चाहिँ ओभरटेक गर्न जरुरी छ, किनभने यो बाटो जति राम्रो छ त्यति नै साँगुरो पनि छ। त्यही भएर ओभरटेक गर्नुपर्दा यहाँहरू कहिले बाइक लिएर हिँड्नुभयो अथवा कुनै आफ्नो पर्सनल कार लिएर हिँड्नुभएको छ भने एकदम उचित समयमा उचित ठाउँमा मात्र ओभरटेक गर्नुहोला, जसले तपाईँको जीवनलाई रक्षा गर्न मद्दत पुग्नेछ। यहाँ पब्लिक गाडीमा भन्दा पनि प्राइभेट गाडी, जस्तै आफ्नो कार भयो, आफ्नो बाइकहरूमा हिँड्न चाहिँ अत्यन्तै मनोरम दृश्यहरू, मजाले दृश्यावलोकन गर्न सकिन्छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति हरियाली, डाँडा काँडाहरू, पहाड कन्दराहरू देख्न सकिन्छ। सँगसँगै रहेका दायाँ बायाँका गाउँहरू पनि अचम्मै राम्रा देख्न सकिन्छ। यहाँ खनिया खर्कमा हामीले सिन्धुलीकै प्रसिद्ध जुनारहरू जुनारको टाइममा हामीले किन्न सक्छौँ, र अन्य समयमा यहाँ पहाडमा हुने हरियाली सागसब्जीहरू त हामीले सदाबहार नै पाउँछौँ भन्दा पनि हुन्छ। अहिले हाम्रो अगाडि एउटा बाइक लगातार रूपमा अगाडि बढिरहेको छ, यसलाई हामी फलो गरिरहेका छौँ। हामी ओभरटेक गर्न चाहन्छौँ, तर ओभरटेक गर्न पनि मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु, ओभरटेक गर्न उचित समय र उचित ठाउँमा गर्न जरुरी छ, नत्र भने यो पहाडी रुट हो, कुनै पनि बेला जे पनि हुनसक्छ। यो बाइकलाई हामी ओभरटेक त गर्ने नै छौँ, तर त्यो उचित ठाउँको पर्खाइमा छौँ हामी।
बाटोको निर्माण पक्षले पनि अति नै ध्यान दिएर यो बाटोलाई सजाउने कोसिस गरेको छ। मैले यहाँहरूलाई भने अत्यन्तै जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ पहाडी रुटमा, त्यही भएर आफूले ओभरटेक गर्नुपर्दा अगाडि बढ्नुपर्दा एकदमै सठिक ठाउँमा गर्न हुन म यहाँहरूलाई अनुरोध गर्छु र त्यसै अनुरूपमा हामीले पनि अहिले बाइकलाई चाहिँ ओभरटेक गरेका छौँ। यो ओह्रालोबाट निकै तल समतर बेसी भनौँ, पहाडमा बेसी भन्ने चलन छ, बेसीतर्फ झर्ने क्रममै छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जापान सरकारले यो जमिन चाहिँ पहिरो जान्छ भन्ने हिसाबले यो माथि माथिदेखि चाहिँ गाह्रोहरू लगाएर यो जमिनलाई तल झर्न नदिन, बाटोलाई अवरोध हुन नदिनको लागि धेरै मेहनत र धेरै खर्च गरेको छ, जसले यो बाटोलाई अति सुन्दर पनि बनाएको छ। मान्छेले सबैले यो बाटो हिँड्नेहरूले प्रशंसै गरेको सुन्न पाउँछु म र यहाँहरूले पनि पाउनुहुन्छ होला, किनभने बनावट नै त्यस्तै छ, मेहनत नै त्यस्तै छ, हामी प्रशंसा नगरिकन बस्न सक्दैनौँ नै। फेरि पुनः एउटा बाइक हामीभन्दा अगाडि अहिले हामीले भेटाउन सफल भएको छौँ, यसलाई पनि हामी ओभरटेक गर्नेछौँ। तर त्यही मैले यहाँहरूलाई निवेदन गरिसकेँ र यहाँहरूलाई देखाइ पनि सकेँ डेमोको रूपमा, एकदम सठिक ठाउँमा सठिक समयमा बाइकलाई अथवा कुनै पनि गाडीलाई ओभरटेक गर्न जरुरी छ, जसले कुनै पनि दुर्घटनालाई ननिम्त्याओस् र आफू सुरक्षित रहन सकियोस् र आफू होइन अरूलाई पनि सुरक्षित राख्न सकियोस्, त्यस्तो ठाउँमा मात्र ओभरटेक गर्नुपर्ने हुन्छ। किनभने घुम्तीको बाटोहरू हो, अगाडिबाट कस्तो खालको गाडी कसरी आइरहेको छ थाहा हुँदैन, त्यो भएर लामो दुरीसम्म देखिने ठाउँमा गएर फराकिलो ठाउँमा मात्र हामीले कुनै पनि सवारी साधनलाई ओभरटेक गर्नुपर्ने हुन्छ। यहाँ ओभरटेक हामीले गरिसक्यौँ, यहाँहरूलाई देखाएँ, हामी खुर्कुटतर्फ अगाडि बढ्दै नै छौँ। अब केही अगाडि यहाँहरूले एउटा फुल पाउन सक्नुहुनेछ, बायाँतर्फ लाग्यो भने हामी काठमाडौँतर्फ अथवा भनौँ खुर्कुटतर्फ लाग्न सक्नेछौँ भने हामी यहाँबाट आउने फुलको मुखबाट यदि हामी दाहिनातर्फ लाग्छौँ भने यहाँबाट हामी ओखलढुङ्गा त्यसपछि खोटाङतिर जाने बाटो तर्फ लान सक्छौँ। यही पुल हो, अब हामी बायाँतर्फ लाग्यौँ जुन काठमाडौँ जाने बाटो अथवा भनौँ खुर्कुटतर्फ लाग्ने बाटो, यसको दाहिनातर्फ यो घुर्मी कटारी घुर्मी हुँदै ओखलढुङ्गा जाने र यो खोताङ डिक्तेलतिर जाने बाटो चाहिँ छ, त्यो बाटो जानुपर्ने यहाँहरूले त्यहाँबाट दाहिने लाग्न सक्नुहुन्छ। लक्ष्मी
निकै लामो हुने भएकोले यहाँसम्म मात्रै गरेँ। योभन्दा अगाडि म यहाँहरूलाई अर्को ब्लग्समा देखाउने नै छु। अब मेरो ब्लग्सबाट म बिदा हुन चाहन्छु। मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।